ऋण नेपाल द्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रीन तारा नेपाल फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुडा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। COVID-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म हेमन्त पराजुली। आज हामीले कक्षा 4 र 5 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विशेषण र अव्यय अनि यसका प्रकारको विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले विशेषणका उदाहरणहरू हेर्नेछौँ अनि विशेषणको वर्गीकरण गर्नेछौँ, त्यसै गरी अव्ययको पनि उदाहरणसहित यसको वर्गीकरण गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले सुरु गरौँ आज विशेषणबाट। है त, के हो विशेषण? थाहा छ हामीलाई कि विशेषण विशेषता हो कि विशेषता बुझाउने शब्द हो? पक्कै पनि के हो? अब हामीले यसको लागि, यो कुरा थाहा पाउनको लागि हामी उदाहरण हेर्छौँ। है त विद्यार्थी भाइ बहिनीहरू, हेर यहाँ, विशेषणबाट उम्रिएका यी चारवटा हाँगाहरूले यो फरक फरक चित्रहरूमा प्रस्तुत गरिएको छ, हामीले हेर्न सक्छौँ। पहिलो हाँगो यहाँ आएको छ है, यहाँ के लेखेको छ? कालो, सेतो, मोटो, दुब्लो, राम्रो अनि धनी। हेर है, कालो, सेतो, मोटो, दुब्लो, राम्रो र धनी, यी शब्दले एक खालको विशेषण बुझाउने काम गरेका छन्। त्यसै गरी हेर विद्यार्थी भाइ बहिनीहरू, यहाँ के लेखिएको छ हेर त? थोरै, धेरै, अलिकति, चार हाते। त्यसै गरी अर्को चित्रमा हेर, एक, दुई, तिन, पहिलो, दोस्रो अनि तेस्रो। हेर है, त्यसै गरी अर्को चित्रमा हेर्न सक्छौ विद्यार्थी भाइ बहिनीहरू, यो, त्यो, यी अनि ती। विद्यार्थी भाइ बहिनीहरू, अब हेर यहाँ हेर्न सक्छौ, अर्को हामीले हेर्छौँ। यहाँ हेर त, यहाँ दुईवटा चित्र प्रस्तुत गरिएको छ। यहाँ हेर त, पहिलोमा के भनिएको छ पढ, भन त के भनिएको रहेछ? कालो, रातो र मोटो जस्ता शब्दहरूले। हेर है, कालो, रातो र मोटो जस्ता शब्दहरूले कुनै व्यक्ति वस्तुको गुणलाई बुझाउँछन्। ध्यान दिएर सुन है, कुनै व्यक्ति वा वस्तुको गुणलाई बुझाउने काम गर्छन्। केले? कालो, रातो अनि मोटो जस्ता अरू पनि छन् शब्दहरू, हामीले अघि उदाहरणमा हेरेका थियौँ हो। यस्ता शब्दहरूले व्यक्ति वा वस्तुको गुणलाई बुझाउने काम गर्छन्। नाम या सर्वनामको गुणलाई बुझाउने काम गर्छन्, जसलाई हामीले गुणबोधक विशेषण भनेर भनिन्छ। यहाँ हेर है, यहाँ तल लेखिएको छ। अब हामीले अर्को हेर्छौँ, एक, दुई, पहिलो, दोस्रो जस्ता शब्दले सङ्ख्या बुझाउँछन्। सुन है, एक, दुई, पहिलो, दोस्रो जस्ता शब्दले सङ्ख्या बुझाउँछन्, जसलाई हामीले सङ्ख्या बोधक विशेषण भनिन्छ। सुन है, हेर त त्यहाँ के लेखिएको छ, पढ, आफैले पढ्न पनि सक्छौ। एक, दुई, पहिलो, दोस्रो जस्ता शब्दले सङ्ख्या बुझाउँछन्, जसलाई हामीले के भनिन्छ? सङ्ख्या बोधक विशेषण भनेर भनिन्छ।
हेर हाई। अब हामीले अर्को हेर्छौ, एकचोटि हेर है त अर्को चित्र। यहाँ के भनिएको छ भने पढ एकचोटि तिमीले आफै, के भनिएको रहेछ हेर त विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर, थोरै धेरै चार हाते जस्ता शब्दहरूले, हेर है, थोरै धेरै चार हाते जस्ता शब्दहरूले कुनै कुराको मात्रा वा परिणामलाई बुझाउँछन्। हेर है, परिणाम बुझाउने कस्ता शब्द, थोरै धेरै र चार हाते जस्ता शब्दले कुनै कुराको मात्रा वा परिणाम बुझाउने काम गर्छन्, जसलाई हामीले परिमाण बोधक विशेषण भनेर भनिन्छ। सुन है विद्यार्थी भाइ बहिनीहरू, फेरि एकचोटि तिमी आफैले पढ त, थोरै धेरै चार हाते जस्ता शब्दहरूले कुनै कुराको मात्रा वा परिणामलाई बुझाउने काम गर्छन्, जसलाई हामीले परिमाण बोधक विशेषण भनेर भनिन्छ। अब अर्को हेर त, यहाँनिर के भनेको छ, यो त्यो ती, पढ है त यहाँ के लेखेको छ, यो त्यो ती सर्वनाम, हेर है, यो त्यो ती चाहिँ सर्वनाम हुन्। यी सर्वनामहरू नामको अगाडि आए भने, ध्यान दिएर सुन है, यो त्यो ती यस्ता खालका सर्वनामहरू नामको अगाडि आए भने ती सर्वनाम विशेषण हुन्छन्, हेर है, यो त्यो ती जस्ता सर्वनामहरू नामको अगाडि आए भने ती के हुन्छन्, सर्वनामहरू विशेषण हुन्छन्, जसलाई हामीले सार्वनामिक विशेषण भनिन्छ। के भनिँदो रहेछ, जसलाई हामीले सार्वनामिक विशेषण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले विशेषणको उदाहरण प्रस्तुत गरिएको रेखाचित्र हेऱ्यौँ, त्यो रेखाचित्र पछाडि हामीले चारवटा प्रकारमा विशेषणलाई विभाजन गऱ्यौँ, गुण बुझाउने गुणबोधक विशेषण, संख्या बुझाउने संख्याबोधक विशेषण, मात्रा वा परिमाण बुझाउने परिमाणबोधक विशेषण, अथवा नामको अगाडि आउने सर्वनाम सार्वनामिक विशेषण भनेर विशेषणलाई हामीले चार प्रकारमा वर्गीकरण गरिसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्न सक्छौँ के हो त विशेषण, हेर त के रहेछ, ऊ यहाँ हेर के रहेछ विशेषण भनेको, नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। अब भन्न सक्छौ के रहेछ विशेषण भनेको, के रहेछ, उदाहरण हेऱ्यौँ, प्रकार हेऱ्यौँ, यसका आधारमा हामीले भन्न सक्छौँ नाम अथवा सर्वनाम बुझाउनको, नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्दलाई, सुन है, नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। हेर है विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न उदाहरणका आधारमा विशेषणलाई चार प्रकारमा विभाजन गऱ्यौँ, गुणबोधक विशेषण, संख्याबोधक विशेषण, परिमाणबोधक विशेषण र सार्वनामिक विशेषण गरेर चार प्रकारमा विभाजन गऱ्यौँ, विभिन्न उदाहरण हेऱ्यौँ, यसका आधारमा हामीले भन्न सक्छौँ नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्द विशेषण हो। अब हामीले यसको लागि एउटा अभ्यास गर्छौँ। यो कथामा फरक रङले अथवा रातो रङले चिनाउन खोजिएका अक्षरहरू विशेषण हुन्। फरक रङमा लेखिएका शब्दहरू विशेषण शब्दहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, म कथा पढ्नेछु, विद्यार्थी भाइ बहिनीहरूले विशेषण शब्दको टिपोट गर्नेछौ है त। म पढ्नेछु, विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले कापी कलम लिएर यहाँ फरक रङले लेखिएका विशेषण शब्दलाई टिप र टिपिसकेपछि यसको प्रकारमा पनि वर्गीकरण गर्न सकिन्छ
यसलाई वर्गीकरण पनि विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्छौ, तर टिप्ने काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले मैले भने सँगसँगै गर है त। विद्यार्थी भाइ बहिनीहरू, दुईजना साथी साथी थिए, हामीले कथा सुरु गऱ्यौँ, दुईजना साथी साथी थिए, तिनको नाम, एउटाको नाम एकवाल र अर्काको नाम बोधे थियो। है सुन है, नाम एउटाको नाम एकवाल र अर्कोको नाम बोधे थियो। एकवाल अग्लो र मोटो थियो, हेर है, एकवाल चाहिँ अग्लो थियो अनि मोटो पनि थियो, तर बोधे होचो थियो अनि दुब्लो थियो। हेर है, एकवाल चाहिँ अग्लो र मोटो थियो भने बोधे चाहिँ होचो र दुब्लो थियो। हेर है, ख्याल गर है, यहाँनिर विशेषण शब्दहरू छन्, फरक रङले लेखिएको छ, यी शब्दहरूलाई टिपोट गर विद्यार्थी भाइ बहिनीहरू। एकवाल ज्ञानी थियो, हेर है, एकवाल ज्ञानी थियो, तिमीहरू जस्तै ज्ञानी थियो, र बोधे चकचके थियो। बोधे कस्तो थियो? चकचके थियो, जुन बानी हामीमा छैन है, बोधे चकचके थियो। कसैले भन्यो भने रिसले झम्टिन्थ्यो, कसैले केही भन्यो भने है, कसैले केही भन्यो भने बोधे पुरै रिसले अरूलाई झम्टिन पुग्थ्यो, जुन बानी नराम्रो बानी हो है। विद्यार्थी भाइ बहिनीहरू, कालो अनुहार लगाएर राता राता र टेढा आँखा पार्दै सबैलाई हेर्थ्यो, कसले? बोधेले। हेर है, बोधेको बानी अलिक खराब थियो, कालो अनुहार लगाउने, राता राता र टेढा आँखा पार्दै सबैलाई हेर्थ्यो। गाउँ नजिकै एउटा खोला थियो, खोला सानो थियो तर फराकिलो थियो, सुन है, खोला सानो थियो तर फराकिलो थियो, खोलामा निकै ठुलो बाढी आएको थियो, खोलामा बाढी आइरहेको थियो, अनि मूर्ख बोधेलाई खोलामा पस्न मन लाग्यो। चकचके बानी न हो, उसलाई खोलामा पस्न मन लाग्यो, अनि उसले एकवाललाई पौडी खेल्न जाउँ भन्यो। हेर है, अब चकचके मान्छे बोधे, उसले ज्ञानी मान्छे एकवाललाई के भन्यो? पौडी खेल्न जाउँ भन्यो। तर एकवालले के भन्यो भन्दा, यस्तो बाढी आएको बेला अथवा बाढी आउँदा खोलामा पस्नु हुँदैन भन्यो। हेर है विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले पनि यो कुरालाई ख्याल गर्नुपर्छ, बाढी आएको बेलामा खोलामा पस्नु हुँदैन। एकवालले यहाँ त्यही कुरा भन्यो, तर बोधेले यो खोला त म एकैछिनमा तरिदिन्छु भन्दै खोलामा हाम फाल्यो। हेर है, उसको अलिकति स्वभाव फरक खालको थियो, त्यसैले उसले यो खोला त म एकैछिनमा तरिदिन्छु भनेर ऊ खोलामा हाम फाल्यो। ऊ गहिरो ठाउँमा पर्यो, खोलामा हाम फालेको थियो तर ऊ गहिरो ठाउँमा पर्यो। एकैछिनमा बोधे धमिलो पानीमा डुब्दै र निस्कँदै गर्न थाल्यो। खोला ठुलो थियो, बाढी आएको थियो, गहिरो ठाउँमा पस्यो, अनि त्यो गहिरो ठाउँमा पसिसकेपछि उसलाई खोलामा अप्ठ्यारो भयो, त्यसैले ऊ डुब्दै र निस्किँदै गर्न थाल्यो धमिलो पानीमा। एकवाललाई औधी डर लाग्यो, एकवालले बाहिर बसेर हेरिरहेको थियो, उसलाई औधी डर लाग्यो, उसले गाउँले मान्छेलाई बोलायो। त्यस पछाडि उसले गाउँले मान्छेलाई बोलायो, अनि 1, 2, 3, 5, 10 हुँदै धेरै मान्छेहरू भेला भए र बोधेलाई खोलाबाट निकाले। एकवालले बोलाइसकेपछि 1, 2, 3, 4, 5, 10 गरेर धेरै मान्छेहरू जम्मा भए, अनि जम्मा भइसकेपछि बोधेलाई खोलाबाट निकाल्ने काम भयो। बोधेले निकै पानी खाएको थियो, बोधेलाई गाउँले घोप्टो पारे र पानी छदाए। हेर है, बोधेलाई घोप्टो पारे र पानी छदाए, बिस्तारै बोधे उठ्यो र घरतिर गयो। अहिले बोधे खोलाको कुरा गर्न साथ डराउँछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले अहिले भर्खरै पढेको कथामा रातो रङ्गले छुट्याइएका सबै शब्दहरू विशेषण शब्दहरू हुन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई पटक पटक यो कथा पढ्न र यहाँ भएका फरक शब्दहरूलाई टिपोट गर्नको लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि हामीले अर्को नयाँ शीर्षकको सुरुवात गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अब
अव्यय र यसका प्रकारको विषयमा छलफल गर्न गइरहेका छौँ है विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर हामीले हेर्न सक्छौँ यो अव्यय शब्दका पनि पाँचवटा हाँगाहरू देखिए, पाँचवटा हाँगाहरूका फरक फरक उदाहरणहरू यहाँ छन् हेर विद्यार्थी भाइ बहिनीहरू, पढ त एकचोटि हेर यहाँ के लेखेको छ, सँग सित तिर तर्फ माथि मुनि अनि अर्कोमा हेर के लेखेको छ, आज भोलि यता उता सुक्क अनि अर्को र तर अनि वा पनि अनि अथवा है। त्यसै गरी अर्कोमा हेर त के लेखेको छ, आहा ओ आम्मै अनि अर्कोमा हेर त नि र लो प हेर है, यी सबै शब्दहरू चाहिँ अव्ययका उदाहरणहरू हुन्। फरक फरक चित्रमा देखाइएको छ विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले फेरि एकपटक पढ त, सँग सित तिर तर्फ माथि अनि मुनि। त्यसै गरी अर्को चित्रमा हेर यहाँ के लेखिएको छ, आज भोलि यता उता अनि सुक्क हेर है। त्यसै गरी अर्को चित्रमा हेर र तर अनि बा पनि अथवा हेर है। त्यसै गरी अर्कोमा हेर आहा ओहो अनि आम्मै हेर है। त्यसै गरी अर्कोमा त नि र लो प। अब विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले यो उदाहरण हेरिसकेका छौ, अब हामीले यिनै उदाहरणको आधारमा अव्ययको वर्गीकरण गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हेर यहाँनिर के लेखिएको छ हेर है त, यहाँ हेर यहाँ दुईवटा चित्रहरूमा अव्ययका दुईवटा प्रकारले लेखिएको छ, जस्तै सित सँग र तर हेर है, सित सँग र तर जस्ता शब्दहरू यस्तै खालका शब्दहरू नामसँग जोडिन्छन् त्यसैले तिनलाई नामयोगी भनिन्छ। ध्यान दिएर सुन है, सित सँग तर जस्ता शब्दहरू नामसँग जोडिन्छन् त्यसैले तिनलाई नामयोगी भनिन्छ। अब हेर है, नामयोगी भनेको नामसँग जोडिएर आउने शब्द रहेछन्, नामसँग एउटै डिगोमा जोडिएर आउने शब्दलाई हामीले के भन्दा रहेछौँ, नामयोगी भन्दा रहेछौँ है। अव्ययको एउटा प्रकार मध्ये प्रकार हो के हो, नामयोगी। त्यसै गरी अर्को हेर, अर्को चित्रमा के लेखिएको छ पढ त, भोलि आज मुसुक्क जस्ता शब्दले क्रियाको विशेषता बताउँछन् हेर है, भोलि आज मुसुक्क जस्ता शब्दले क्रियाको विशेषता बताउँछन् त्यसैले यिनलाई क्रियायोगी भनिन्छ हेर है। ध्यान दिएर सुन, नाम र सर्वनामको विशेषता बताउने शब्दलाई विशेषण भने, जस्तै क्रियाको विशेषता बताउने शब्दलाई क्रियायोगी भनिने रहेछ। हेर त यहाँनिर थाहा पायो होइन, क्रियायोगी भनेको के रहेछ, क्रियाको विशेषता बताउने शब्द। अब अर्को हेरौँ हामीले, तर र पनि जस्ता शब्दले दुईवटा वाक्यलाई जोड्छन् हेर है, तर र पनि जस्ता शब्दले दुईवटा वाक्यलाई जोड्छन् त्यसैले यी संयोजक हुन् हेर है, तर र पनि जस्ता शब्दले दुईवटा वाक्यलाई जोड्छन् त्यसैले यी संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरू
तिमीहरूले थाहा पाइसक्यौ दुईवटा वाक्यलाई जोड्ने शब्दलाई, दुईवटा वाक्यलाई जोड्न प्रयोग गरिने शब्दलाई के भनिँदो रहेछ? संयोजक भनिँदो रहेछ। हेर है, अब यसै गरी अर्को हेर विद्यार्थी भाइ बहिनीहरू, ल त नि यो तालिकामा हेर्न सक्छौँ हामीले। ल त नि जस्ता शब्दले हाम्रो भनाइलाई राम्रो पार्छन्, हेर है, हाम्रो भनाइलाई अरूले सुन्दाखेरि सुमधुर बनाउने, अरूले सुन्दाखेरि हाम्रो भनाइमा मिठास त थपिदिने शब्दलाई हामीले क्रियायोगी भनिन्छ। हेर है, क्रियायोगी भनेको के रहेछ भन्दा हामीले बोल्दाखेरि अथवा हाम्रो भनाइलाई राम्रो बनाउन, स्तरीय बनाउन, होइन मिठास त प्रदान गर्न, होइन हाम्रो भनाइमालाई राम्रो बनाउनका लागि प्रयोग हुने शब्दलाई हामीले के भनिदो रहेछ? निपात भनिन्छ। है, हामीले के भनिन्छ? निपात भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्न सक्छौ, आथा, आहा, अय्या जस्ता शब्दले मान्छेका मनमा, हेर है, आथा, आहा, अय्या जस्ता शब्दले मान्छेका मनमा खुसी, दुःख आदिलाई अचानक प्रकट गर्छन्, खुसी, दुःख आदिलाई अचानक प्रकट गर्छन्, तिनलाई विस्मय आदि बोधक भनिन्छ। हेर है, के रहेछ विस्मय आदि बोधक भनेको भन्दाखेरि मान्छेका मनका खुसी र दुःखलाई अचानक प्रकट गर्ने काम चाहिँ विस्मय आदि बोधकले गर्छन्, जसको शब्दको पछाडि हामीले विस्मय सूचक चिन्ह, जुन चिन्ह यस्तो हुन्छ, यो विस्मय सूचक चिन्हको प्रयोग गर्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मान्छेका मनका खुसी र दुःखलाई अचानक प्रकट गर्ने शब्दलाई हामीले के भनिँदो रहेछ? विस्मयादि बोधक भनेर भनिँदो रहेछ। है विद्यार्थी भाइ बहिनीहरू, अब यी सबै परिभाषाको आधारमा हामीले भन्न सक्छौँ, परिभाषाको आधारमा हामीले भन्न सक्छौँ, हेर है, माथि भनिएका नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादि बोधक र निपात अव्यय हुन्। सुन है, अव्यय भनेको के रहेछ? नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादि बोधक, यी सबै शब्दहरू अव्यय हुन्। हामीले यहाँसम्म आइपुग्दाखेरि अव्ययका पाँचवटा प्रकार हुन्छन् भनेर कुरा गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। है, नामसँग जोडिएर आउनेलाई हामीले नामयोगी भन्यौँ। है, त्यसै गरी क्रियाको विशेषता बताउने शब्दलाई हामीले क्रियायोगी भनेर भन्यौँ। दुईवटा वाक्यलाई जोड्नका लागि प्रयोग गरिने शब्द अथवा दुईवटा वाक्यलाई जोड्ने शब्दलाई हामीले संयोजक भन्यौँ। त्यसै गरी हाम्रो भनाइलाई मिठासता प्रदान गर्न, हाम्रो भनाइलाई स्तरीय बनाउन, हाम्रो भनाइलाई राम्रो बनाउनका लागि प्रयोग गरिने शब्दलाई हामीले निपात भन्यौँ। त्यसै गरी मान्छेका मनमा रहेका सुख, दुःख र खुसीलाई अचानक प्रकट गर्नका लागि आउने शब्दलाई हामीले विस्मयादि बोधक भनेर भन्यौँ। यसरी हेर्दाखेरि नाम, सर्वनाम, विशेषण र क्रियापद एकतिर रहन्छन् भने अर्कोतिर चाहिँ अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादि बोधक रहन्छन्। हामीले यिनीहरूको विषयमा छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई आधार मानेर एउटा सानो अभ्यास गर्छौँ। तलका शब्दबाट अव्ययका प्रकार छुट्याएर मिल्ने समूहमा लेख भनेर भनेको छ। हेर विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ केही शब्दहरू लेखिएको छ। हेर त, हिजो, अगाडि, बाहेक, पनि, र, सँग, आज, हरे, तर, पो, भन्दा, उता, आत्था, सित, खै, भोलि अथवा छि छि, आहा, नि, ढुक्क,
तर्फ चाहिँ त क्यारे वा अहिले जस्ता शब्दहरू यहाँ प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले पनि यसलाई एउटा यस्तो तालिका बनाएर है यो तालिका बनाएर अघि लेखिएका शब्दहरूलाई यी शब्दहरूलाई तिमीले यो तालिकामा प्रस्तुत गर्न सक्छौ। हेरै अघि लेखिएका शब्दहरूलाई ध्यान दिएर हेर विद्यार्थी भाइ बहिनीहरू एकपटक फेरि ध्यान दिएर यी शब्दहरूलाई तिमीले तिम्रो आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर। त्यस पछाडि मैले तिमीलाई एउटा तालिकाको नमुना दिन्छु, त्यो तालिकामा तिमीले आफैले लेख्ने प्रयास गर है त। यहाँबाट नाम योग्य छुट्याउन सक्छौ, जस्तो मैले यहाँ तिमीलाई केही छुट्याउने प्रयास गरिदिनेछु है त। यहाँ तिमीलाई मैले तालिका देखाएर मैले दुईवटा दुईवटा सबैबाट लेख्छु, तिमीहरूले बाँकी चाहिँ आफूले लेख्ने काम गर है त। मैले एकपटक बोर्डमा तिमीलाई यो तालिका बनाएर थोरै लेखेर देखाउँछु है त। विद्यार्थी भाइ बहिनीहरू अघि हामीले अभ्यासको रूपमा प्रस्तुत गरिएका अव्ययका शब्दहरूलाई यसरी प्रकारमा विभाजन गरेर देखाउन सकिन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ रहेका शब्दहरूबाट दुई दुईवटा शब्द लेख्ने प्रयास गरेको छु र विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गरी एउटा तालिका बनाएर र सबै शब्दहरूलाई फेरि यसै गरी विभिन्न प्रकारमा बाँडेर देखाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ प्रस्तुत गरिएका शब्दहरूबाट नाम योगीमा बाहेक र सँग, क्रियायोगी हिजो अगाडि, संयोजक र अनि तर, निपातमा पो र खाई, विस्मयादिबोधकमा छी छी र अनि आत्था शब्दलाई मैले यहाँ लेखेको छु र अरू केही शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरूले जसलाई चाहिँ मैले फेरि एकपटक ती शब्दहरू देखाउनेछु। यसै गरी तालिका बनाएर पटक पटक म अभ्यास गर्नको निमित्त पनि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू मैले अघि तिमीहरूलाई तालिका बनाएर देखाइसकेको छु, त्यसै गरी तिमीहरूले यहाँ रहेका शब्दलाई मैले दुई दुईवटाको दरले वर्गीकरण गरेर देखाएको छु। बाँकी रहेका शब्दहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफै तालिकामा भर्नेछौ। जस्तै यहाँ रहेका शब्दहरू छन् हिजो, अगाडि, बाहेक, पनि, र, सँग, आज, हरे, तर, पो, भन्दा, उता, आत्था, सित, खै, भोलि, अथवा, छिछि, आहा, नि, ढुक्क, तर्फ, चाहिँ, त, क्यारे, वा, अहिले। यी शब्दलाई विद्यार्थी भाइ बहिनीहरूले अघि मैले जस्तै तालिका यसरी बनाएर यो तालिकामा विद्यार्थी भाइ बहिनीहरूले छुट्टा छुट्टै छुट्याएर समूह अनुसार छुट्याएर लेख्नको लागि म अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू आजको क्लास यहीँ समापन गर्दछु। धन्यवाद।